प्रभु येशू ख्रीष्ट विजयलक्ष्मी दिदीलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले यो मौका दिनुभयो। अहिले जुन हामी संगतिमा छौँ, यो ढाडो सान्त्वनाको निम्ति हामीले यसरी संगतिहरू दिन पाएकोमा र हामी संगतिमा सहभागी बन्न पाएकोमा पनि हामी सबैजना खुसी र हर्षित छौँ। अनि हामीलाई सान्त्वना अनि ढाडस मिलिराखेको छ यी दिनहरूमा। हुन त हामीलाई शरीरमा कोही व्यक्ति अथवा हामीलाई अति नै माया गर्ने हाम्रो आफ्नो नजिकको मान्छे, आफ्नै मान्छे हाम्रो वरिपरिबाट अथवा भनौँ न हामीबाट टाढिएर जानु भएपछि अथवा हामीसँग नरहँदाखेरि हामीलाई दुःख लाग्छ, पीर लाग्छ, चिन्ता लाग्छ। हामी शरीरमा भएको कारणले गर्दाखेरि मात्रै हो यो। तर जब हामी आत्मामा भएर जिउँछौँ नि, हामी आत्मामा भएर जिउँदाखेरि चाहिँ हामीलाई एक प्रकारको रमाहट र आनन्दको कुरा पनि छ। त्यो चाहिँ के त भन्दाखेरि परमेश्वरमा सदैव जो व्यक्तिले संसारलाई छोडेर जानुभयो, परमेश्वरको अनन्तको त्यो राज्यमा उहाँ हुनुहुन्छ र एक दिन म पनि हामी पनि परमेश्वरको त्यो अनन्तको राज्यमा जानेछौँ र त्यहाँ भेटघाट गर्ने नै छौँ भन्ने एउटा आशा र भरोसाका साथ हामी यस संसारमा, यस पृथ्वीमा रहनु आवश्यक छ। यति भन्दै आजको वचनलाई म अघि बढाउन चाहन्छु। हामी सबैजनाले आज हेर्नेछौँ भजन सङ्ग्रहको पुस्तक भजन 103 को 13 देखि 18 पदसम्म म तपाईहरुको बीचमा राख्न चाहन्छु। सबैभन्दा पहिला म यसलाई पाठ गर्न चाहन्छु। यसरी लेखिएको छ, जसरी बाबुले आफ्ना छोराछोरीहरूलाई टिठ्याउँछन्, त्यसरी नै उहाँका भय मान्नेहरूलाई परमप्रभुले टिठाउनुहुन्छ। किनभने उहाँ जान्नुहुन्छ हाम्रो सृष्टि कसरी भएको हो, हामी धुलो मात्र हौं भनी उहाँ सम्झनुहुन्छ। मानिसको आयु त घाँसको आयु जत्तिकै छ, मैदानको फूल झैं त्यो ढकमक्क फुल्दछ अनि बतास त्यस फूलमाथि भएर जान्छ र त्यो विलीन हुन्छ र त्यसको ठाउँले पनि त्यसलाई याद गर्दैन। तर परमप्रभुको करुणा आफ्ना भक्तहरूमाथि र उहाँको धार्मिकता तिनीहरूका छोराछोरी छोरा नातिहरूमाथि अनन्तदेखि अनन्तसम्म रहन्छ। तिनीहरूमाथि जसले उहाँको करार पालना गर्दछन् र उहाँका आदेशहरू पालना गर्न ख्याल गर्दछन्। परमेश्वरको वचन पढाइ अनि सुनाइमा हामी प्रत्येकलाई प्रभुले आशिष दिनुभएको होस्। हामीले भजन सङ्ग्रह 103 को 13 देखि लिएर 18 पदसम्म हेर्यौं र पाठ गर्यौं र सुन्यौं पनि। अनि यसमा लेखिएका कुराहरू यति भावुक छन्, यति मार्मिक छन् र यति सत्य ठहरिएको छ कि जुन कुरा चाहिँ संसारका सबै मानिसहरूले यसलाई पछ्याउँदछ, यसलाई मनन गर्दछ, यसलाई विश्वास गर्दछ। किनभने यो वचन परमेश्वरबाट आएको सत्य अनि जीवित वचन हो। अनि जसरी बाबुले आफ्ना छोराछोरीहरूलाई टिठ्याउँछन्, त्यसरी नै उहाँका भय मान्नेहरूलाई परमप्रभुले टिठ्याउनुहुन्छ। भनेपछि उदाहरणको लागि हामी लिन सक्छौं, हाम्रा कतिजना हामीमध्ये कतिजनाको छोराछोरीहरू छ अनि हामीहरूका छोराछोरीहरूलाई जब चिन्ता पर्छ, फिक्री पर्दछ अथवा उनीहरूलाई आवश्यकता पर्दछ अथवा उनीहरूलाई कुनै पनि प्रकारको अप्ठ्यारो अवस्थाहरू आउँदछ, त्यति बेला चाहिँ हामी आफ्ना छोराछोरीहरूको निम्ति चिन्ता गर्छौँ, फिक्री गर्छौँ, उनीहरूलाई हामी वास्ता गरिराखेका हुन्छौँ, उनीहरूलाई के भयो कसो भयो हामी बुझिराखेका हुन्छौँ। खाँचोमा पो पर्यो कि उनीहरूलाई आवश्यकता पो पर्यो कि भनेर हामी उनीहरूको सबै कुराहरू बुझेर जानेर उनीहरूलाई यदि आवश्यक परेको कुरा नै हो भने चाहिँ हामीले त्यो प्रकारले उनीहरूलाई जुटाइ पनि दिने, प्रबन्ध गरिदिने, हेर्ने, वास्ता गर्ने सबै कुराहरू गर्छौँ। यदि बिरामी पर्यो अथवा समस्यामा पर्यो भने त्यो समस्याको समाधान कसरी गर्ने त? अनि त्यो बिमारीपनबाट चाहिँ कसरी छिटो चङ्गाई गराउने भन्ने एउटा चिन्ता र फिक्री लिएर आफ्ना छोराछोरीको निम्ति हामी बुवा आमाहरूले त्यसरी लागि परेका हुन्छौँ। त्यसरी नै हाम्रा परमप्रभु परमेश्वर जो अनन्तदेखि अनन्तसम्म रहिरहनु हुने परमेश्वर, उहाँले हामीलाई कति फिक्री गर्नुहुन्छ, उहाँले अझ हामीलाई कति वास्ता गर्नुहुन्छ। हाम्रो खाँचो, हाम्रो आवश्यकता, हाम्रो सबै कुराहरू उहाँले दरकार राख्नुहुन्छ अनि उहाँ हाम्रो निम्ति सबै परिस्थितिमा टिठ्याउनुहुन्छ। चाहे दुःखमा परेको होस्, चाहे प्रशस्ततामा होस्, चाहे कसैले गल्ती भुल नै किन नगरोस्, तर त्यस्तो अवस्थामा पनि परमप्रभु परमेश्वरले हामीलाई माया गर्नुभएको कारणले, प्रेम गर्नुभएको कारणले गर्दाखेरि टिठ्याउनुहुन्छ
र उहाँले हामीलाई ठिक मार्ग निर्देशन दिनु भएर उहाँको मार्गमा अघि बढ्नको निम्ति उहाँले सिकाउनुहुन्छ। हाम्रो जीवनकालमा हामी संसारमा आएदेखि नै हामी विभिन्न परिस्थिति भएर हामीले आफ्नो समय पार गरिराखेका छौँ। भन्नुपर्दाखेरि गुरुबाको सन्दर्भमा भन्नुपर्दाखेरि गुरुबाले पनि आफ्नो जीवनकालको समयदेखि जुन बेलादेखि प्रभु यीशुलाई विश्वास गर्नुभयो, प्रभुको निम्ति आफ्नो जीवन समर्पण गरेर उहाँले आफ्नो जीवन प्रभुको निम्ति अर्पित गर्नु भएर उहाँले प्रभुको सेवकाईमा आफ्नो जीवन लगाउनुभयो, आफ्नो जीवनको लगानी गर्नुभयो। त्यो भनेको चाहिँ एउटा आफ्नो सम्पूर्ण कुरा नै परमप्रभुको निम्ति बलिदान गरेको कुरालाई हामी देख्न सक्दछौँ। उहाँको जीवनकालमा उहाँलाई घटी कमी भयो, आवश्यकताहरू पर्यो, खाँचो पर्यो, हैन? चिन्ता फिक्रीहरू पनि पर्यो। आफ्ना कुनै मण्डलीका सदस्यहरू बिरामी हुँदाखेरि, आपतमा पर्दाखेरि उहाँ त्यतिकै बसिराख्नु भएन। उहाँले तुरुन्तै प्रार्थना गरिदिनुहुन्थ्यो। अनि आफूसँग छ भने उहाँले केही दिएर अथवा कुनै कुरा जुटाइदिनु भएर त्यसरी चाहिँ सहयोग गर्नुहुन्थ्यो। त्यति मात्र होइन, कति कुराहरू डिसिजन गर्नुपर्ने कुराहरूमा पनि उहाँले एकदमै सोच विचार गरेर प्रार्थना गरेर डिसिजन गर्नुहुन्थ्यो र अनि त्यसपछि भन्नुहुन्थ्यो, यो गर बाबु, यो गर नानी, अनि यसो गर भाइ, यसो गर बहिनी भनेर यसरी उहाँले सिकाउनुहुन्थ्यो। परमेश्वरको वचनबाट धेरै ढाडस र सान्त्वनाका कुराहरू दिनुहुन्थ्यो। अनि यसरी गर्दै जाने क्रममा उहाँले यो जुन जेष्ठ 12 गते उहाँले आफ्नो सम्पूर्ण जीवन नै संसारको निम्ति खर्च गरेर अनन्तको राज्यमा परमेश्वरसँग रहनको निम्ति जानुभयो। परमेश्वरले उहाँलाई तय गरेर दिनुभएको उमेरसम्म, समयसम्म, घडीसम्म उहाँ रहनुभयो र यसरी परमेश्वरको राज्यमा उहाँ सदाको निम्ति जानुभयो। यसरी परमेश्वरले उहाँमाथि टिठ्याउनु भयो र उहाँलाई परमेश्वरको त्यो अनन्तको आनन्द र हर्षले सजिएको त्यो राज्यमा सदाको निम्ति परमेश्वरले उहाँलाई लानुभएको छ भनिकन हामी विश्वास गर्दछौँ। किनभने उहाँ जान्नुहुन्छ हाम्रो सृष्टि कसरी भएको हो, हामी धुलो मात्र हौँ भनी उहाँ सम्झनुहुन्छ। अब यहाँनिर एउटा कुरा अलिकति स्पष्ट पार्न चाहन्छु। हामी भन्ने नै हो भने सृष्टिको वर्णन गरेको कुरालाई विचार गर्ने हो भने परमेश्वरले सबै कुराहरू बनाउनु भयो अनि मानिसलाई पनि उहाँले बनाउनु भयो। मानिसले कसरी बनाउनु भयो त भन्दाखेरि उहाँले भूमिको माटो लिनुभयो, आकार बनाउनु भयो अनि त्यो आकार बनाइसक्नु भएपछि नाकबाट परमेश्वरले जीवनको सास फुकिदिनु भयो र त्यो जीवित प्राणी भयो भनेर यसरी लेखिएको छ। अनि मानिसलाई परमेश्वरले माटोबाट नै बनाउनु भयो अनि त्यसपछि मानिसलाई जे कुराहरू गर्नु भनेर उहाँले आदेश दिनुभयो अनि त्यो कुरा गर्दै रहेको थियो र पछि गएर शैतानको कुरा सुनेर मानिसले पाप गर्यो, परमेश्वरको विरुद्धमा लाग्यो। अनि परमेश्वरले मानिसलाई श्राप दिनु हुँदाखेरि परमेश्वरले के भन्नुभयो? उत्पत्ति 3:19 हामीले हेर्यौं भने परमेश्वरले मानिसलाई यसरी श्राप दिनुभयो, पापको कारणले गर्दाखेरि माटोबाट निकालिएको हो त माटोमै मिल्नेछस् भनेर परमेश्वरले भन्नुभयो है। तँलाई माटोबाट निकालिएको हो त माटोमै मिलिजानेछस्, त माटोमै फर्किजानेछस्। अब हामीले यो कुरा बुझ्न सक्छौं, परमेश्वरको राज्यमा जानको निम्ति हाम्रो यो माटोको शरीर, यो रगत र मासुको शरीर लिएर हामी जान सक्दैनौं। अनि यो शरीरलाई हामीले माटोमै फर्काएर हामी परमेश्वरको राज्यमा जानुपर्ने हुन्छ। यसरी नै परमेश्वरले यही गर्नुभयो कि हामी कोही पनि चिन्तित हुनु पर्दैन। हाम्रो यो माटोबाट बनेको शरीर हाम्रो बीचमा नरहँदाखेरि, हाम्रो सामुन्ने नरहँदाखेरि हामी चिन्तित र शोकित हुनुपर्ने कुनै कारण छैन रहेछ। त्यसै कारणले त परमेश्वरले जो जतिले परमेश्वरमा विश्वास र भरोसा गर्दछन् उनीहरूलाई उहाँको सन्तान हुने अधिकार दिनुभयो। उहाँको सन्तानलाई त त्यतिकै छोड्नुहुन्न। यो शरीरमा भएको कारणले गर्दा शरीरलाई छोडिदिनुहुन्छ, शरीरलाई माटोमै मिल्न दिनुहुन्छ अनि उहाँका जनहरूलाई चाहिँ, धार्मिकतामा जिउने व्यक्तिहरूलाई चाहिँ,
सदाकालको निम्ति, अनन्त कालको निम्ति परमेश्वरले आफ्नो राज्यमा लिएर जानुहुन्छ र परमेश्वरले यही नै गर्नुभयो भन्ने कुरामा हामी सबैजना विश्वस्त हुनु चाहिँ एकदमै आवश्यक छ। यसै कारणले हामी माटोबाट बनिएका शरीर हौं र एक दिन हामी सबैजनाले यो शरीरलाई माटोमै मिलाएर जानुपर्छ अथवा माटोमै जिम्मा दिएर जानुपर्छ। अनि हामी जब शरीरलाई त्याग्दछौँ अथवा शरीरलाई छोड्दछौँ, यो शरीर भनेको त हामी जस्तो उदाहरणको लागि कोही व्यक्ति आफ्नो गाउँठाउँ छोडेर सहरतिर कामको लागि आयो भने कतै बस्नुपर्ने हुन्छ। त्यसको निम्ति कुनै व्यक्तिको घरमा गएर कोठा लिएर बस्नुपर्ने हुन्छ। उसले केही समयको लागि त्यो बाल तिरेर कोठामा बसेको हुन्छ अनि सीमित समय सकेपछि उसले फेरि त्यो ठाउँ छोडेर जानुपर्ने हुन्छ। त्यस्तै प्रकारले हामी पनि आत्मामा हाम्रो आत्माको बास गर्ने ठाउँ चाहिँ हाम्रो यो शरीर हो। यो शरीरको जुन दिनसम्मको समय हुन्छ त्यो समयसम्म हाम्रो आत्मा हामी यो शरीरभित्र रहन्छौँ अनि त्यसपछि यो शरीरबाट हामी निस्केर परमेश्वरको त्यो अनन्तको राज्यमा जानुपर्छ। त्यही नै हो, हामीले सिम्पल रूपले बुझ्नु पर्दाखेरि चाहिँ त्यही नै कुरा हो। त्यही कारणले गर्दाखेरि 15 र 16 पदमा भनेको कुरा चाहिँ के छ त भन्दाखेरि चाहिँ यही भजन सङ्ग्रह 103 को 15 र 16 मा यसरी भन्दछ, मानिसको आयु त घाँसको आयु जत्तिकै छ, मैदानको फूल चाहिँ त्यो ढकमक्क फुल्दछ अनि बतास त्यस फूलमाथि भएर जान्छ र त्यो विलीन हुन्छ र त्यसको ठाउँले पनि त्यसको याद गर्दैन। हेर्नुस् है, मानिसको जीवन भनेको चाहिँ यस्तो रहेछ। कस्तो रहेछ? मानिसको जीवन भनेको चाहिँ मानिसको आयु घाँसको आयु जत्तिकै रहेछ। जस्तो अब हामी उदाहरणको लागि हामी देख्न सक्छौँ, यहाँ उदाहरण सहित फूलको कुरा दिएको छ। हामी मैदानमा अथवा हाम्रो कतिजनाको बगैँचा पनि छ, कतिजनाले गमलामा फूलहरू रोप्नु भएको होला है। हामी जब परिश्रम गर्छौँ, मेहनत गरेर फूलहरू रोप्छौँ, गोडमेल गर्छौँ अनि त्यसपछि फूलमा कोपिला लाग्न थाल्छ अनि त्यो कोपिला लाग्दै बिस्तारै फूल फक्रेर आउँछ अनि विभिन्न कलरको फूलहरू फुल्छ अनि मानिसहरूले हेर्दाखेरि मन नै एकदमै मनोहर हुन्छ, मानिसहरूको एकदमै आनन्दले भर्छ फूलहरू देख्दाखेरि। अनि एउटा भनाइ पनि छ, मानिसहरू कुनै रोग बिमार भएको व्यक्तिहरू छ भने फूलबारीहरूमा बगैँचामा घुम्यो भने त्यो मान्छेको मन बहलिन्छ अनि त्यसपछि रोगहरू छ भने पनि छिटोभन्दा छिटो चङ्गाइ हुन्छ, निको हुन्छ भन्ने एउटा भनाइ पनि छ है। फूल जब फुलिसकेपछि फक्रिसकेपछि त्यसले रङ दिन्छ, त्यसको आकार हुन्छ, विभिन्न भेराइटीको फूलहरू हुन्छ अनि त्यो फूल हामी त्यो फूल मजाले फक्रुन्जेल हामी देख्छौँ, रमाहट गर्छौँ, आनन्दित हुन्छौँ। जब त्यो फूल बिस्तारै त्यसको समय सिद्धिन्छ, बिस्तारै ओइलाएर जान्छ, त्यसको रङ रूप पनि हराउँदै जान्छ, अन्तमा त्यो झर्छ, सिद्धिन्छ। अनि त्यसपछि मानिसले बिर्सिन्छ, हो यहाँनिर यो खालको फूल थियो अथवा यो कलरको फूल थियो भन्ने पनि पछि बिस्तारै गएपछि बिर्सिन्छ। मानिसको जीवन पनि यस्तै नै रहेछ। हेर्नुहोस् है, हामी संसारमा छौँजेल चाहिँ मानिसहरूले हामीलाई देखिराखेको हुन्छ, याद गरिराखेको हुन्छ, हाम्रो सबै कुराहरूलाई विचार गरिराखेको हुन्छ। जब हामीले संसारलाई छोडेर जान्छौँ नि त्यसपछि हामी बिस्तारै हामीले एकले अर्कालाई बिस्तारै बिर्सिँदै पनि जान्छौँ। तर बिर्सिने भने भन्दाखेरि चाहिँ त्यो एकदमै मतलबै नहुने गरेर, वास्तै नहुने गरेर त्यस्तो प्रकारले हुँदैन। त्यो व्यक्तिको गुणहरूलाई हामी सम्झिन्छौँ, त्यो व्यक्तिले गर्नुभएको सबै कुराहरूलाई हामी सम्झिन्छौँ, विचार गर्छौँ, मायालाई, प्रेमलाई, गरेको सहयोगलाई, सँगै बस्दाखेरि गरेको कुराकानी सबै कुराहरूलाई हामी सम्झिन्छौँ, विचार गर्छौँ अनि त्यो कुरालाई चाहिँ हामी कहिले पनि बिर्सन सक्दैनौँ। यति हो, यी शरीर मात्रै हामीसँग रहँदैन अनि शरीर हामीसँग नरहेको कारणले गर्दाखेरि हामी बिस्तारै बिर्सी पठाउँदछौँ। भन्नुको मतलब यो फूलको उदाहरण दिएर हामीले एकदमै सजिलो प्रकारले बुझ्नको निम्ति यहाँनिर दिएको छ। त्यो चाहिँ कस्तो रहेछ त भन्दाखेरि अनि बतास त्यस फूलमाथि भएर जान्छ र त्यो विलीन हुन्छ र त्यसको ठाउँले पनि त्यसको याद गर्दैन। त्यो जुन ठाउँमा त्यो फूल उम्रेर आएर त्यो फुलेको हुन्छ नि अनि त्यो फूलको माथिबाट बतास आउँछ अनि त्यसपछि बिस्तारै त्यो ओइलाएको कारणले गर्दा त्यो झरेर जान्छ, सबै कुराहरू सिद्धिन्छ
त्यसो त्यो ठाउँ, जुन ठाउँमा त्यो फुलको बोट उम्रेर फक्रेर फुल्यो, त्यो ठाउँले पनि त्यो फुललाई बिर्सिपठाउँछ। भन्नुको मतलब एक दिन हामी सबैजनाले हामी एकले अर्कालाई छोड्नै पर्छ। भन्नु खोजेको चाहिँ त्यो हो। छोडेर जानै पर्छ अथवा छोड्नै पर्छ। हामीले शरीरबाट अलग हुनै पर्छ भनेर भनेको कुरा हो। यसै कारणले गर्दाखेरि यो एकदमै सत्य तथ्य कुरालाई हामी कतिचोटि स्वीकार गर्न, हामीले कतिचोटि यसलाई एडप्ट गर्न एकदमै गाह्रो पर्छ। किन भन्दाखेरि एकले अर्कालाई गरेको वास्ता, प्रेम, माया है यी सबै कुराहरूले गर्दाखेरि चाहिँ हामीलाई अलिकति गाह्रो पर्दछ। अनि भजन सङ्ग्रह 39 को 5 मा के भन्दछ भन्दाखेरि चाहिँ हाम्रो जीवनकाल त बित्ताभरको मात्रै छ भनेर भनेको छ। बित्ताभरको भनेर भनेको चाहिँ कस्तो त भन्दाखेरि 1 बित्ता, 2 बित्ता, 3 बित्ता भन्छ नि, त्यस्तै प्रकारले के छोटो जीवन छ भनेको। हाम्रो जीवनकाल भनेको चाहिँ छोटो, परमेश्वरले सीमित आयु हाम्रो निम्ति तोकेर दिनुभएको छ। अस्ति नारायण अङ्कलले पनि भन्दै हुनुहुन्थ्यो, अरू अगुवाजनहरूले, अरू अग्रजहरूले पनि भन्दै हुनुहुन्थ्यो, मानिसको आयु परमेश्वरको वचनमा लेखिएकै वचन हो, मानिसको आयु 70 वर्षको मात्रै छ। यो भनेको चाहिँ बित्ताभरको आयु है। हामीले पुरानो करारतिर हेर्यौँ भने परमेश्वरका दासहरू, परमेश्वरका जनहरूको आयु कसैको 90 वर्ष, कसैको 100 वर्ष, कसैको 120 वर्ष है। यसरी धेरै धेरै आयुसम्म परमेश्वरको अनुग्रह पाएर, परमेश्वरको कृपा पाएर बाँचेका त्यस्ता प्रभुका दासहरू, प्रभुका सेवकहरू हामीले पढ्न पाउँछौँ, देख्न पाउँछौँ। तर खास गरी मानिसको आयु चाहिँ 70 वर्ष मात्रै छ। त्यो भनेको चाहिँ बित्ताभरको मात्रै आयु हो। हामी कोही पनि अजम्बर छैनौँ। हामी कोही पनि यो शरीरमा अनन्तको लागि, सधैँभरिको लागि बाँचिरहने चाहिँ कोही पनि छैनौँ। यो शरीरलाई हामी एक दिन छोडेरै जानुपर्छ। अनन्तको लागि बाँच्ने भनेको त आत्मा हो। आत्मा कहिले पनि मर्दैन। चाहे त्यो स्वर्गमा जाओस्, चाहे त्यो नरकमा जाओस्, त्यो अनन्त जीवितै रहन्छ। त्यो आत्मा अनन्तको आनन्द र शान्तिमा रहनको निम्ति प्रभु यीशुमा भरोसा अनि विश्वास गरेर जिउनु पर्दछ। अनि जो जतिले प्रभु यीशुमा विश्वास र भरोसा गरेर जिएको छ, त्यो व्यक्ति चाहिँ एक दिन यस शरीरलाई छोडेर गए तापनि त्यो व्यक्तिको आत्मा अनन्तको लागि परमेश्वरको राज्यमा, त्यो स्वर्ग राज्यमा जो परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, त्यो प्रतिज्ञा गरेको त्यो राज्यमा अनन्तको निम्ति हामी जान पाउँदछौँ। त्यति मात्र होइन, मानिसको आयु परमेश्वरको दृष्टिमा के रहेछ त? के पनि होइन रहेछ। हेर्नुहोस् है, मानिसको आयु त परमेश्वरको दृष्टिमा के पनि होइन रहेछ। हामी सोच्छौँ नि है, म यति वर्ष बाँच्न पाए हुन्थ्यो, म उति वर्ष बाँच्न पाए हुन्थ्यो, म यस्तो गर्थेँ, उस्तो गर्थेँ भनेर हामीले कतिचोटि सोच्छौँ, विचार गर्छौँ। यो हाम्रो भावनात्मक कुरा हो। तर परमेश्वरसँगको जुन कुरालाई हामी विचार गर्छौँ नि, यो कुरालाई विचार गर्यौँ भने चाहिँ परमेश्वरको दृष्टिमा हाम्रो यो आयु चाहिँ केही पनि होइन, केही पनि होइन। त्यसै कारणले गर्दाखेरि हामी यो कुरामा निश्चिन्त हुनुपर्छ। अनि अर्को कुरो, हाम्रो यो जीवन भनेको नि एकमुठी सासमा अडेको छ। हेर्नुहोस् है, तपाईँहरूले भजन सङ्ग्रह 39 को 5 पदलाई पढ्नुभयो भने यो 3 वटा कुराहरू तपाईँले पाउनुहुन्छ। पहिलो कुरा चाहिँ हाम्रो जीवन भनेको चाहिँ बित्ताभरको मात्रै हो। दोस्रो कुरा, हाम्रो आयु भनेको चाहिँ परमेश्वरको दृष्टिमा केही पनि होइन। अनि अर्को कुरो, हाम्रो यो जीवन भनेको नि हाम्रो जीवन एकमुठी सासमा मात्रै अडिएको छ। हेर्नुहोस् है, एकमुठी गर्नुहोस् त, एकमुठी गर्दाखेरि यस्तो देखिन्छ है। यो एकमुठी सास भनेर चाहिँ केलाई अङ्कित गरेको त भन्दाखेरि हाम्रो यो मुटु पनि यत्रो नै हुन्छ। तपाईँले मुठी गरेर हेर्दाखेरि तपाईँले जत्रो देख्नुहुन्छ त्यत्रै हाम्रो मुटु हुन्छ। मुटुमा जीवन छ, जहाँ चाहिँ रक्त सञ्चार हुन्छ है। शरीरमा भएको सबै रगतहरू विभिन्न कोशिकाहरू भएर, रक्त नलीहरू भएर, विभिन्न उसहरू भएर चाहिँ मुटुमा जान्छ, त्यहाँ फिल्टर भएर अनि फेरि त्यहाँबाट सप्लाई हुन्छ। त्यसरी हाम्रो सिङ्गो शरीर चाहिँ मुटुद्वारा हामी बाँचिराखेका हुन्छौँ। हाम्रो जीवन भनेको चाहिँ मुट्ठी भरको सास
मात्रै हो। जब यो मुटुले काम गर्न छोड्छ त्यसपछि हाम्रो जीवन सिद्धियो, सकियो। त्यसै कारणले गर्दाखेरि हामी संसारमा रहँदाखेरि हाम्रो यो मुठ्ठीभरको सास रहउन्जेलसम्म पनि परमप्रभुमा आज्ञाकारी, इमानदारी अनि उहाँको महान आज्ञालाई पूरा गर्ने व्यक्तिहरू भएर हामी जिउनुपर्छ। उहाँको मनपर्दो जीवन जिएर हामी अघि बढ्नु पर्दछ। अनि गुरुबाले त्यही नै गर्नुभयो। परमेश्वरको दृष्टिमा जे असल छ, जे ग्रहण योग्य छ, जे आदरणीय छ, उहाँले त्यही गर्नुभयो। अनि परमेश्वरलाई मन पर्यो, परमेश्वरलाई इच्छा लाग्यो अनि परमेश्वरले उहाँलाई आफ्नो राज्यमा अनन्तको निम्ति, सदाकालको निम्ति लिएर जानुभयो। त्यसै कारणले गर्दाखेरि हामी प्रत्येक पनि हामी त्यसरी नै जियौँ, त्यसरी नै असल तरिकाले जियौँ भने एक दिन हामीलाई पनि परमेश्वरले त्यसरी नै लिन आउनुहुनेछ र हामीलाई तोकिदिनु भएको सीमित आयु जब सिद्धिन्छ त्यसपछि उहाँले आफ्नो अनन्तको राज्यमा लानुहुँदछ। अब 17 र 18 पदलाई म पढ्न चाहन्छु। यसरी लेखेको छ भजन सङ्ग्रह 103 को 17 र 18 मा, तर परमप्रभुको करुणा आफ्ना भक्तहरूमाथि र उहाँको धार्मिकता तिनीहरूका छोरा नातिमाथि अनन्तदेखि अनन्तसम्म रहिरहन्छ। अब हेर्नुहोस्, अब संसारमा जति पनि मानिसहरू छन् नि, सबै मानिसहरूको जीवन चाहिँ त्यस्तै नै हो। अघि जुन पदहरू पढेर मैले व्याख्या गरेँ, मानिसको जीवन त्यस्तै मात्रै हो। तर अब हामी जो परम प्रभुको करुणा हामी माथि रहन्छ नि, अनि उनै भक्तहरूमाथि र उहाँको धार्मिकता तिनीहरूका छोरा नातिमाथि अनन्तदेखि अनन्तसम्म रहन्छ। यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। प्रियहरू, आज हामी चिन्ता लिनुपर्ने, फिक्री गरेर जिउनुपर्ने कुनै कारण छैन, किनभने परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। हामी यदि उहाँमा धर्मी भएर धार्मिकतामा जिउँछौँ र उहाँको आज्ञा पालन गरेर जिउँछौँ भने चाहिँ उहाँको करुणा के त उहाँका प्रिय भक्तहरूमाथि अथवा उहाँका प्रिय जनहरूमाथि परमेश्वरले दिनुहुँदछ र उहाँको धार्मिकता तिनीहरूका छोरा नातिमाथि अनन्तदेखि अनन्तसम्म रहन्छ। हाम्रो यो जुन जीवन हामीले परमेश्वरमा धार्मिकतामा जिएका छौँ, यो जिएको जीवनको कारणले गर्दाखेरि उहाँको त्यो अनमोलको प्रेम छ नि, त्यो हामी सबैमाथि अनन्तदेखि अनन्तसम्म हाम्रा छोरा नाति पनाति खनाति जो जति पनि छन् सबैको निम्ति उहाँले दिनुहुन्छ। यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। 18 पद भन्दछ, तिनीहरूमाथि जसले उहाँको करार पालन गर्दछन्। परमेश्वरले हामीमाथि जुन करार गर्नुभएको छ नि, जुन प्रतिज्ञा गर्नुभएको छ नि, त्यो सबै प्रतिज्ञाहरूलाई हामीले सिरोपर गरेर अघि बढ्छौँ भने चाहिँ परमेश्वरले हामीलाई यो अनन्तताको जीवनमा समावेश गराउनुहुन्छ। अनि त्यति मात्रै होइन, उहाँका आदेशहरू पालन गर्न ख्याल गर्ने व्यक्तिहरू अथवा उहाँका आदेशहरू पालन गर्ने व्यक्तिहरूको निम्ति पनि यो प्रतिज्ञा हो। यसै कारणले गर्दाखेरि हामी अब कुनै रीतिले चिन्ता फिक्र गर्नु पर्दैन। गुरुबा त्यसरी हामी सबैलाई छोडेर जानुभयो। अब भन्ने नै हो भने गुरुबालाई खासै के भएको थियो जस्तो मलाई लागेन। उहाँलाई साधारण खोकी लागिराखेको थियो। केही समय अगाडिदेखि उहाँले संसारलाई छोड्नुभन्दा केही समय अगाडि, त्यस्तै 1 हप्ता 10 दिन जस्तो अगाडिबाट उहाँलाई साधारण खोकी लागिराखेको थियो। अनि शनिबारको सेवामा उहाँ उपस्थित हुन सक्नु भएन। अनि उहाँलाई सङ्गतिमा नदेख्दाखेरि मैले पनि उहाँलाई फोन गरेँ, गुरुबा तपाईँलाई कस्तो छ भने, मलाई हल्का खोकी लागिराखेको छ भन्नुभयो। अनि तपाईँलाई यदि गाह्रो भएको हो भने चेकअप गर्नुपर्छ होला, ट्रिटमेन्टको लागि जानुपर्छ होला भनेर मैले भने। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, भाइ मलाई हिजोभन्दा आज धेरै राम्रो भएको छ, सजिलो हुँदैछ, बिस्तारै ठिक हुन्छ होला भनेर भन्नुभयो। अनि नानीहरूको बारेमा पनि सोधेँ। अनि उहाँले भन्नुभयो, अब अहिले यो मौसम पनि चेन्ज भएको कारणले होला, यो भाइरल ज्वरो आएको हो जस्तो छ। नानी कोही बिरामी हुन्छ, फेरि कोही कसैलाई फेरि ठिक हुन्छ, कसैलाई फेरि ज्वरो आउँछ, ठिक हुन्छ, भइरहेको छ, यस्तो भइरहेछ, प्रार्थनामा याद गरिदिनुहोस् भन्नुभयो।
हुन्छ गुरुबा भने, ल ल भाइ म अलिकति आराम गरिरहेको छु भन्नुभयो। अनि त्यसपछि मैले अरू केही पनि कुरा गर्न पाइनँ। अनि मैले फोन राखेँ। हुन्छ गुरुबा, हामी तपाईँहरूको लागि प्रार्थनामा याद गरिरहेछौँ भने। अब भन्नु नै पर्दाखेरि यो एउटा चाहिँ खोकी र यो जुन कुरा छ यो एउटा बहाना मात्रै भयो परमेश्वरको राज्यमा जानको निम्ति। हामीलाई एउटा यस्तो नभएको भए हुन्थ्यो, यसरी उहाँले समयमै चेकअप गर्न जानु भएको भए हुन्थ्यो, ठिक हुन्थ्यो होला भन्ने एउटा जुन प्रकारको हाम्रो सोच र विचार, त्यो पनि एक प्रकारले राम्रै थियो, राम्रै हो। तर परमेश्वरको दृष्टिमा र परमेश्वरको योजना त्यस्तो छ भने कसैले केही सोचेर र कसैले केही भनेर केही हुनेवाला चाहिँ रहेनछ। मैले यसरी नै लिएँ। त्यो एउटा चाहिँ बहाना मात्रै भएछ हामी सबैको निम्ति। तर परमेश्वरको समय चाहिँ उहाँमा पुरा भएको रहेछ भन्ने मैले बुझेँ। अनि गुरुबाले आफ्नो दौड सिद्ध्याउनु भयो, आफ्नो संसारको यात्रा सिद्ध्याउनु भयो भन्ने कुरालाई मैले बुझ्न सकेँ। र परमेश्वरले त्यो अनन्तको राज्यमा सदाको निम्ति परमेश्वरको घरमा रहनुको निम्ति नै परमेश्वरले उहाँलाई लिएर जानुभयो भन्ने कुरालाई मैले बुझेको छु। अनि साँचो करार जो जतिले उहाँमा आज्ञाकारी भएर मान्दछन्, अनि ती सबै मानिसहरूको निम्ति चाहिँ यो अनन्तको लागि छ भन्ने कुरालाई आजको वचनबाट हामीले देख्न सक्दछौँ। त्यसै कारणले गर्दाखेरि हामी जो जति पनि प्रभुका जनहरू छौँ अथवा परमप्रभु परमेश्वरमाथि हामी भरोसा गर्छौँ, विश्वास गर्छौँ, ती सबै व्यक्तिहरू चाहिँ के त उनीहरू एक दिन संसारलाई छोड्नु परे तापनि हामी कोही पनि चिन्तित हुनु पर्दैन रहेछ। हाम्रो यदि शरीरमा मृत्यु भयो भने पनि मानिसको दृष्टिमा त्यो जेसुकै होस्, तर परमप्रभु परमेश्वरको दृष्टिमा चाहिँ त्यो एकदमै अनमोल छ। हेर्नुहोस् है, तपाईँहरूले भजन सङ्ग्रह 116 को 15 पदमा हेर्नुभयो भने परमेश्वरको वचनमा यही लेखेको छ, परमप्रभुका पवित्र जनहरूको मृत्यु उहाँको दृष्टिमा अनमोल छ। हेर्नुहोस् है, एकदमै अनमोल छ। मानिसहरू यस संसारलाई एक दिन छोडेर जानुपर्ने नै छ, अनि यो हुनु नै पर्छ, यो आवश्यकै छ। त्यसै कारणले गर्दाखेरि हामी सबैजनाले एक दिन यो संसारलाई छोडेर जानु पर्दछ। जब हामी यो संसारलाई छोडेर यो शरीर संसारमा छोडेर हामी जान्छौँ नि, यो चाहिँ शारीरिक मृत्यु हो, शरीरको मृत्यु हो। यो शरीरको मृत्यु चाहिँ परमप्रभु परमेश्वरको दृष्टिमा के त भन्दाखेरि एकदमै अनमोलको रहेछ। त्यही कारणले गर्दाखेरि हामी निश्चिन्त हौँ, हामी निर्धक्क हौँ, हामीलाई कुनै चिन्ता छैन, कुनै फिक्री छैन। यदि म संसारलाई छोडेर एक दिन जानु पर्यो भने पनि यो मेरो शरीरको मृत्यु परमप्रभु परमेश्वरको निम्ति आदरणीय रहेछ भन्ने कुरा मलाई अब निश्चयता भयो। अब म ढुक्क छु। मैले शरीरलाई छोडेर संसारमा यो मेरो शरीरलाई छोडेर म जानु परे तापनि मलाई अब कुनै चिन्ता छैन, फिक्री छैन। त्यही कारणले गर्दाखेरि दोस्रो कोरिन्थी 5 को 1 मा के भन्दछ, एकचोटि म पढ्न चाहन्छु। यो दोस्रो कोरिन्थी 5 को 1 पदमा यसरी भन्दछ, किनभने हामी जान्दछौँ कि हामीले वास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमप्रभुले दिनुभएको हाम्रो घर छ, जो हातले बनाएको जस्तो होइन। हेर्नुहोस् है, हाम्रो हातले बनाएको घर त के त माटोले, सिमेन्टले प्लास्टर गरेर विभिन्न विभिन्न उपकरणहरू प्रयोग गरेर विभिन्न प्रकारले बनाएका हुन्छौँ। अनि त्यो सीमित समयको लागि मात्रै हो। त्यसको पनि आयु हुन्छ, कुनै 10 वर्षको हुन्छ, कुनै 12 वर्ष, कुनै 20 वर्ष, कुनै 30 वर्ष, कुनै 50 वर्ष, त्योभन्दा बढी चाहिँ कुनै पनि घर टिक्न सक्दैन। मकिएर खिएर त्यो एक दिन त्यो घर ढलेर जान्छ, हैन? तर हाम्रो निम्ति हामीले यो शरीरलाई छोडेर गए तापनि हाम्रो आत्मिक घर चाहिँ परमप्रभु परमेश्वरले त्यो अनन्तताको घर हामीलाई दिनुभएको छ। त्यो चाहिँ कहिले पनि नाश हुँदैन, त्यो कहिले पनि सिद्धिँदैन, त्यो कहिले पनि खिया लाग्दैन, त्यो घर कहिले पनि भत्किँदैन। त्यो घर चाहिँ महिमित घर हो, महिमित घर। त्यसै कारणले प्रियहरू,
हामीहरूले यस संसारलाई छोडेर जाँदाखेरि अब मेरो आत्मा कहाँ जान्छ होला, मेरो आत्मा के हुन्छ होला भनेर मैले अथवा हामीले चिन्ता लिनु पर्दैन। हामीले यो संसारलाई, हाम्रो यो घर, यो जुन शरीर छ, यो हामी आत्मा बस्ने घर हो। यो घरलाई छोडेर गइसकेपछि, निस्केपछि हाम्रो आत्मा चाहिँ महिमित घरमा प्रवेश हुन्छ अनि हामी अनन्तको राज्यमा सदाकालको निम्ति परमेश्वरसँग रहन सक्दछौँ। पहिलो थिस्सलुनीकी 5को 16 देखि 18 पदमा यसो भन्दछ कि हामी सबै परिस्थितिमा चाहिँ आनन्दित हुनुपर्छ। हेर्नुहोस् है, चाहे हामीले आफ्नो परिवारजनहरूलाई छोडौँ, त्यागौँ, अथवा हामीदेखि बिछोडिएर किन नजाओस्, अथवा हामी घटी कमीमा किन नहौँ, अथवा हामीहरूलाई विभिन्न प्रकारको अप्ठ्यारो परिस्थितिहरू किन नआओस्, सबै परिस्थितिमा हेर्नुहोस् है, सबै परिस्थितिमा, सबै अवस्थामा हामी उहाँमा धन्यवादी हुनुपर्ने रहेछ। उहाँमा हामी आनन्दित हुनुपर्ने कुरालाई हामी यहाँनिर देख्न सक्दछौँ। त्यसै कारण म तपाईँहरू सबैजनालाई म ढाडस दिन चाहन्छु, यो सान्त्वना दिन चाहन्छु परमेश्वरको वचनबाट कि हामी सधैँ नै आनन्दित हुन सिकौँ, किनभने परमेश्वरले हामीलाई यही गर्नलाई सिकाउनु भएको छ। म सबिना बहिनीलाई, अनि योएल भाइ बुहारी, अनि सन्जु बहिनीलाई, अनि गुरुबाको आफन्तजनहरू, दाजुभाइहरू जो जति हुनुहुन्छ सबैलाई र साथसाथै हाम्रो सम्पूर्ण मण्डली परिवारलाई म यही नै ढाडस सान्त्वना दिन चाहन्छु कि परमप्रभु परमेश्वरमा हामी आनन्दित हौँ, खुसी हौँ। गुरुबा हाम्रो बिचमा हुनुहुन्न, उहाँको शरीर हामीसँग छैन, तर उहाँले गर्नुभएका जति पनि कामहरू छ हाम्रो बिचमा स्मरणीय हुनेछ। उहाँले सिकाउनु भएका शिक्षाहरू हामीसँग छ। उहाँले हामीलाई जुन प्रकारले डोर्याउनु भयो, जुन प्रकारले हामीलाई प्रभुमा हुर्काउनु भयो, त्यो कुराहरू हामी कहिले पनि बिर्सन सक्दैनौँ। मण्डलीको निम्ति गर्नुभएको चिन्ता फिक्री हामी कहिले पनि बिर्सिन सक्दैनौँ। एक एक प्रभुका जनहरूको निम्ति अथवा हाम्रो मण्डलीका विश्वासी जनहरूको निम्ति उहाँले दिन गर्नुभएको प्रार्थना हामी कहिले पनि बिर्सिन सक्दैनौँ। त्यही कारणले त हामी आजसम्म यसरी परमेश्वरको महिमा गर्दै रहन पाएका छौँ। उहाँले हामीलाई नसिकाउनु भएको भए, उहाँले हामीलाई नहुर्काउनु भएको भए, उहाँले हामीलाई एक एकलाई फिक्री नगर्नु भएको भए हामी कता कता जान्थ्यौँ होला, कता कता छरपष्ट हुन्थ्यौँ होला, तर उहाँले सबैलाई समेटेर यसरी राख्नु भएर हामी यसरी स्तुति प्रशंसा मण्डली भनेर चिन्न पाएका छौँ। र यो सिङ्गो स्तुति प्रशंसा मण्डलीलाई चाहिँ परमप्रभु परमेश्वरले नै अगुवाई गरिराख्नु भएको छ। हामी सबैजना निश्चिन्त हौँ, निर्धक्क हौँ र हामी प्रत्येकलाई परमेश्वरको वचनले यही ढाडस दिँदछ। पहिलो थिस्सलुनीकी 5को 16 देखि 18 पदमा यसरी लेखिएको छ, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो। हेर्नुहोस् है, प्रार्थना भनेको चाहिँ निरन्तर भइराख्नु पर्दछ। हामी कुनै पनि समय भनौँ न, बिहानको खाना खाइसकेपछि हामी दिनभरि र बेलुका सुत्ने बेलासम्म पनि हामी केही नखाइ बस्न सक्दैनौँ। हामीले एकछिनमा 2-3 घण्टापछि फेरि भोक लाग्छ, तिर्खा लाग्छ, प्यास लाग्छ, हामी पानी खान्छौँ, पेय पदार्थहरू पिउँछौँ, अनि अरू खाद्य कुराहरू अरू खान्छौँ, खाजाहरू खान्छौँ। बेलुका फेरि खाना नखाइ हामी सुत्न सक्दैनौँ। कसैले रोटी खानुहुन्छ, कसैले खाना खानुहुन्छ है। भोलिको दिन पनि त्यस्तै नै हुन्छ, त्यसरी नै हाम्रो दिनचर्या चलिराखेको हुन्छ। जसरी हाम्रो शरीरको निम्ति खाद्य कुराहरू, पेय पदार्थहरू, पानी, यी विभिन्न कुराहरूको आवश्यकता पर्दछ, हाम्रो आत्मिक जीवनको निम्ति पनि प्रियहरू हेर्नुहोस्, प्रार्थना एकदमै खाँचो छ। हामी बिहान, दिउँसो, बेलुका, हामी जुनै पनि बेला हामी सम्झिन्छौँ, हामी अलिकति फ्री भएको बेलामा पनि हामी त्यो फ्री भएको समय खेर नफालौँ, प्रार्थना गरौँ, निरन्तर प्रार्थना गरिरहौ भनेर भन्नुको कारण चाहिँ यही नै हो। निरन्तर हामी प्रार्थना गरिराख्नु पर्दछ। अर्को कुरा, सबै परिस्थितिमा धन्यवाद दिने कुरा हुनु पर्यो। सबै परिस्थितिमा हामीसँग प्रशस्त हुँदाखेरि मात्रै होइन, हामी खुसी हुँदाखेरि मात्रै होइन, हामी दुखी हुँदाखेरि पनि धन्यवाद दिन सक्नुपर्छ। हामीबाट कोही बिछोडिँदाखेरि पनि त्यो कुराको निम्ति पनि प्रभुलाई धन्यवाद दिन सक्नुपर्छ। किनभने यो सबै कुराहरू त परमेश्वरको इच्छामा भएको हो नि, हामीले त्यसरी लिनुपर्छ। त्यही कारणले गर्दाखेरि हामी सबैजनाले बुझ्नुपर्दछ,
फिलिपी 4:7 र 8 पदमा पनि त्यही भन्दछ, केही कुरामा चिन्तित नहो भनेर। हामी कुनै कुरामा चिन्तित हुनु पर्दैन। सबै कुरामा धन्यवाद र प्रार्थना सहित उहाँमा हामीले निवेदन राख्नु पर्दछ, प्रार्थना गर्नु पर्दछ। अनि अर्को कुरा यही पहिलो थेसलोनिकी 5:16-18 पदभित्र नै यही छ कि किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही नै हो। त्यही कारणले गर्दाखेरि हामी सबैजनाले जानौँ यो कुरालाई, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद दिइरहने काम हामीले गरिराख्नु पर्यो। अनि यो गर्नु भनेको चाहिँ परमेश्वरको इच्छा रहेछ, हाम्रो आफ्नो इच्छाले होइन, परमेश्वरको इच्छा नै यही हो। त्यही कारणले हामीले यो कुरालाई अनुसरण गरेर परमेश्वरको महिमाको निम्ति हामीले गरि नै रहनुपर्छ, गर्नै पर्छ। र अन्तमा म सबिनाको लागि, योएल भाइ बुहारीको लागि, सन्जुको लागि, अनि नोएल भाइ, सुजु, अनि लक्ष्मी, अनि त्यस्तै प्रकारले पास्टर निर्मल अङ्कल परिवार, अनि त्यस प्रकारले हाम्रो गुरुबाको अरू जो जति पनि भाइ दाजुभाइहरू हुनुहुन्छ, आफन्तजनहरू हुनुहुन्छ, सबैजनालाई समेट्न चाहन्छु। र साथसाथै हाम्रो सम्पूर्ण सिङ्गो स्तुति प्रशंसा मण्डलीलाई पनि समेटेर म एउटा यो वचनको खण्ड भनौँ या पद भनौँ, यो पढ्न चाहन्छु। हामी सबैजनाको निम्ति ढाडस मिलेको होस्, सान्त्वना मिलेको होस् कि यशाया 41:10 पदमा यसरी भन्दछ, यसैले नडरा, म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। भनेपछि हामी चिन्तित हुनुपर्ने कुनै कारण छैन। अब हो, हामीलाई दुःख लागिराखेको छ, यति बेला हामीलाई चिन्ता लागिराखेको छ, हाम्रो मनमा एक प्रकारको पीडा छ। अनि जुन कारणले गर्दाखेरि हामीले गर्न खोजेको कुरा, गर्न चाहेको कुरा भित्र मनदेखि नै गर्न मन लागिराखेको छैन। अनि एक प्रकारले भन्ने हो भने दिक्क पनि लागिराखेको होला है। यस्तो कुराहरू हाम्रो जीवनमा हुन्छ, यो हामी शरीरमा जिएको कारणले गर्दाखेरि हामीलाई यस्ता कुराहरू हुँदछन्। तर परमप्रभु परमेश्वरले हामीलाई यो प्रतिज्ञा गर्नुभएको छ, यसैले नडरा, म तँसित छु। सम्पूर्ण मण्डलीसँग, सबिनासँग, स्पुसँग, योएल भाइ, बबी बुहारी, अनि छोरी सन्जु, अनि त्यसपछिबाट हाम्रो पासु गुरुबाको दाजुभाइहरू जो जति हुनुहुन्छ, आफन्तजनहरू, इष्टमित्रहरू, निर्मल अङ्कल परिवार, लक्ष्मी, सुजु, सम्पूर्ण मण्डली परिवार सबैसँग परमप्रभु परमेश्वर हुनुहुन्छ। किनभने उहाँले यही प्रतिज्ञा गरेर भन्नुभएको छ, यसैले नडरा, म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। परमप्रभु परमेश्वर नै हामीसँग हुनुहुन्छ भने हामी डराउनु पर्ने र निरुत्साहित हुनुपर्ने कारण छैन। हामी निर्धक्क भएर जियौँ, निर्धक्क भएर रहौँ। परमेश्वरमा हामी एक दिन भरोसा र आशा गरेका छौँ कि हामी सबैजना परमेश्वरको त्यो अनन्तको राज्यमा जानेछौँ र हामी सबै उहाँका जनहरू मिलेर उहाँलाई साँचो आराधक भएर सदा सदाको निम्ति, अनन्तको निम्ति हामी रहन पाउनेछौँ। अनि यही क्रममा जो जति पनि प्रभुका प्रिय जनहरू, प्रभुका असल जनहरूलाई उहाँले उठाइलानुभयो, उहाँहरूसँग पनि हामी भेटघाट गर्नेछौँ। हाम्रो गुरुबासँग पनि हामी भेटघाट गर्नेछौँ। 1 वर्ष पनि बितेको छैन, हाम्रो आदरणीय गुरुआमालाई पनि परमेश्वरले आफ्नो राज्यमा उठाइलानुभयो। हाम्रो गुरुआमासँग पनि हामी भेट गर्नेछौँ, जहाँ चाहिँ कुनै चिन्ता छैन, कुनै फिक्री छैन, कुनै शोक छैन, त्यहाँ खाली परमेश्वरको उपस्थिति र उहाँसँगको आनन्द मात्रै छ। यसै कारणले गर्दाखेरि परमप्रभु परमेश्वरमा हामी भरोसा गरेर दिन प्रतिदिन हामी अघि बढौँ। परमेश्वरले हामीलाई साहस दिनुहुन्छ, शक्ति दिनुहुन्छ, ढाडस दिनुहुन्छ, किनभने उहाँ आफैले यसरी भन्नुभएको छ, त्यसैले नडरा, म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ,
म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। परमेश्वरको वचन पढाइ अनि सुनाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। यो प्रतिज्ञा तपाईँ अनि हामी सबैजनाको लागि छ र हामी बलियो भएर, साहसी भएर, एकदमै सामर्थ्य भएर अघि बढौँ र परमेश्वरले अवश्य पनि हामी यस संसारमा रहन्जेल बाँचिन्जेलसम्म उहाँ नै हाम्रो सहायक भएर, उहाँ नै हाम्रो गोठालो भएर, उहाँ नै हाम्रो धार्मिकताको दाहिने बाहुलीले मद्दत गर्नुभइकन हामीलाई डोर्याउनु हुनेछ र परमेश्वरले हामी प्रत्येकलाई प्रशस्त रूपमा आशिष दिनु नै हुनेछ। यही विश्वास र भरोसा साथ हामी जियौँ र उहाँको महिमा गर्दै अघि बढौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा हामी प्रत्येकलाई आशिष मिलेको होस् र बाँकी समय फेरि आजको सञ्चालिका दिदी विजयलक्ष्मी दिदीलाई दिन चाहन्छु।